आप डांटना मत बोलते हो, काम के लिए फोन करते ऐसे नहीं किया। हाँ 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 सोनु चाहिँ पर छौ स्कुटी हाल्दैछ आजकल बेसी हुँदो रहेछ स्कुटी सो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सो आज हामी जाँदैछौँ बिरयानी खानु तर कता हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु यो चाहिँ लालबजारमा हो यहाँ चाहिँ भिड रहेछ तर भिड प्याक छ भिड ए यहाँ एकदमै भिड हुँदो रहेछ किनभने यहाँ दामी बिरयानी पाउँछ त यहाँ बिरयानी मात्रै पाउँछ है ए खानाहरू पनि पाउँदो रहेछ तर प्याक रहेछ प्याक कति हो प्लेटको बिरयानी त्यही भएर सो हामी आज ट्राई गर्दैछौँ बिरयानी चिकन बिरयानी तर यहाँ छैन कस्तो हुन्छ यहाँको तर मान्छेहरू चाहिँ पुरा भिड हुँदैछ यहाँ यो चाहिँ अगाडि भिडियो बिरयानीमा ट्राई गर्दा त कस्तो रहेछ त्यो आलु हो खतरा यहाँ चाहिँ बिरयानी मात्रै होइन यता खानाहरू पनि पाउँदो रहेछ छैन अचारहरू छैन आप लैपटॉप लेके आए सर ये सर आए आपका आना हुआ वो डायरेक्ट लोअर में आ गए थे ये सर यहाँ के बिरयानी चाहिँ एकदम दामी रहेछ दोकानको नामै छैन बम पनि गएछ नि अस्ति त्यो लाग्नु नर्मल अरे त्यो नलाग्ने चाहिँ बिहोस भयो 30 रुपियाँमै लाग्यो अरे 500 मा चाहिँ दुईटा खेले चाहिँ तीनटा छोडेछ भित्र उस भएर कस्तो क्वालिटी हाउडे आउँदैन रहेछ हौ भिडियो क्वालिटी कत्रो लाग्यो तिमीलाई अचार हुनुपर्ने
आप डांटना मैं बोलती हूँ मैं काम के लिए फोन किया मैंने ऐसे नहीं किया हाँ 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 पता है वो चाहिए था कुछ गलत नहीं किया तो मैंने उससे किया था सर पुच्का खानु भैया मलाई पनि पुच्का दिनु न ओ पुच्का खानु तिमी यता हेर त बिरयानीले अगायौ मलाई पनि पुच्का दिनु न यो दिनु न खोर्सानीहरू पनि हाल्नु ल यो चाहिँ मिठो हुँदैन किन यो रेडिमेड हो नि त कि त्यही भएर चाहिँ हामी खाँदैछौँ अर्को पुच्का भैया साह्रै बिजी रहेछौ हाई म्यान म पुच्का खान्छु कि तिमीलाई भिडियो गरिदेऊ ल बड़ा